अब पर्मिसिबल टेन्साइल स्ट्रेसको भ्यालु हाम्रो कोडमा दिएको छ 0.6 टाइम्स एफवाई। अब एफवाई भनेको इल्ड स्ट्रेस। अब यो कुरा चाहिँ डिफ्रेन्ट ग्रेड अफ स्टिलमा भर पर्छ। अब जस्तै हाम्रो फर इक्जाम्पल माइल्ड स्टिल अथवा टिएमटी अथवा हाम्रो एफई 415 एफई 500 डिफ्रेन्ट ग्रेडका स्टिलहरू हुन्छन्, तिनीहरूमा इल्ड स्ट्रेस भर पर्ने भयो। अब हामीले जनरली माइल्ड स्टिल नै प्रयोग गर्छौँ, त्यो अनुसार पर्मिसिबल टेन्साइल स्ट्रेस चाहिँ 0.6 एफवाई भयो। अब एनेट कसरी निकाल्ने भन्ने कुरा हामीलाई महत्त्वपूर्ण थियो। अब एनेट निकाल्ने कुरा नै डिफ्रेन्ट खालको सेक्सन, जस्तै प्लेटमा एनेट निकाल्ने तरिका, एङ्गल सेक्सनमा एनेट निकाल्ने तरिका, च्यानल सेक्सनमा एनेट निकाल्ने तरिका, डबल एङ्गल सेक्सनमा एनेट निकाल्ने तरिका, ती कुराहरू चाहिँ फरक पर्ने भयो। भनेपछि हामीले टेन्साइल मेम्बरको डिजाइन गर्दाखेरि कुनै एउटा मेम्बरको डिजाइन र अर्को मेम्बरको डिजाइनमा फरक पर्ने भनेको एनेट निकाल्ने कुरा नै हो। अब सामान्य केसमा अथवा प्लेटको केसमा एनेट निकाल्दाखेरि कुन फर्मुला युज गरेर निकाल्ने भन्ने कुरा हेऱ्यौँ हामीले। र त्यहाँ चाहिँ एउटा कुरा के हुँदो रहेछ भनेदेखि प्लेटहरूको केसमा एनेट निकाल्दाखेरि फेलियर सर्फेस जुन ठाउँबाट मेम्बर चाहिँ प्लेट चाहिँ दुई टुक्रा हुन खोज्ने हो, टेन्साइल फोर्सको कारणले के हुन्छ तन्केर दुई टुक्रा हुन खोज्छ, जहाँबाट दुई टुक्रा हुन खोज्ने हो त्यो सर्फेस कस्तो छ, त्यो सर्फेस स्ट्रेट लाइन छ कि त्यो सर्फेस जिगज्याग प्याटर्नको छ, त्यसमा भर पर्छ। र जनरली सर्फेस के हुन्छ, अब रिभेटिङ गर्नलाई जुन होल्सहरू बनाएको छ त्यो होल्सहरू भएरै जाने हो सर्फेस। अब स्ट्रेट लाइनमा फेलियर सर्फेस गएको छ भने त्यति बेला चाहिँ एउटा खालको एनेटको फर्मुला, जस्तै यो चाहिँ के भयो फेलियर सर्फेस भयो, यो चाहिँ केमा गएको छ स्ट्रेट लाइनमा गएको छ। यहाँ चाहिँ यो चाहिँ फेलियर सर्फेस भयो, यो चाहिँ के भएको छ जिगज्याग प्याटर्नले गएको छ। अब कुन प्याटर्नले फेलियर सर्फेस गएको छ त्यसमा एनेट कसरी निकाल्ने भन्ने कुरा भर पर्छ। हामीले इक्वेसन लेख्यौँ यो इक्वेसन, र त्यसपछि यो इक्वेसनलाई प्रयोग पनि गऱ्यौँ प्लेटको केसमा र एनेट निकाल्यौँ। अब हामीले एनेट फेरि जस्तै अब पोसिबल फेलियर सर्फेसहरू यही प्लेटमा कहाँबाट फेल हुन्छ भन्ने कुरा चाहिँ हामीले धेरैवटा पोसिबल फेलियर सर्फेसहरू हामीले चाहिँ यहाँबाट फेल हुन सक्छ, यहाँबाट फेल हुन सक्छ भनेर सम्भावित फेलियर सर्फेसहरू धेरैवटा आइडेन्टिफाई गर्न सकिन्छ। अब ती सबैबाट फेल हुने होइन, तीमध्ये कुनै एउटा सर्फेसबाट फेल हुने हो। कुन चाहिँ सर्फेसबाट अथवा कुन चाहिँ ठाउँबाट प्लेट चाहिँ फेल हुन्छ भन्दाखेरि जुन चाहिँ ठाउँमा त्यसको नेट एरिया सबभन्दा सानो आउँछ। त्यही भएर हामीले के गर्नुपर्ने हो भन्दाखेरि पोसिबल फेलियर सर्फेसहरू यो ठाउँमा फेल हुन सक्छ भन्ने कुरा पहिला आइडेन्टिफाई गर्ने, त्यसपछि आएर के गर्ने भन्दाखेरि त्यो ठाउँमा एनेट कति हुन्छ त्यो निकाल्ने। अब जतिवटा हामीलाई चाहिँ निकाल्नु पर्छ जस्तो लाग्छ त्यतिवटा निकाल्ने, ती एनेट मध्ये सबभन्दा सानो एनेट जुन आयो त्यो एनेट चाहिँ के भयो नेट एरिया अथवा मिनिमम नेट एरिया भयो, त्यो प्रयोग गरेर टेन्साइल फोर्स क्यारिङ क्यापेसिटी निकाल्ने। त्यो कुरा गर्यौँ हामीले योभन्दा अघिल्लो प्रब्लममा। अब यसपछि हाम्रो नेक्स्ट अर्को प्रब्लम पनि योभन्दा अघिल्लो क्लासमा हेर्न खोजिरहेको थियौँ, हेरेर सुरु गरेको थियौँ। त्यसमा के थियो भन्दाखेरि एउटा एङ्गल सेक्सन दिएको थियो है। एङ्गल सेक्सन त हामीलाई थाहा छ, यल सेक्सन भनेर भन्छौँ। अब एङ्गल सेक्सनलाई अब ट्रसको कुनै एउटा मेम्बरको रूपमा प्रयोग गरेको थियो। त्यो एङ्गल सेक्सनले कतिसम्म टेन्साइल फोर्स धान्न सक्छ त्यो पत्ता लगाऊ भनेर भनेको थियो। क्वेसनमा के छ, एङ्गल सेक्सनमा कतिवटा रिभेटहरू प्रयोग गरिएको छ, त्यो रिभेटहरू दिएको छ, 4वटा रिभेट प्रयोग गरिएको छ। अब रिभेटहरूको बिचको ग्यापहरू पनि दिएको छ। यदि तपाईँलाई चाहिँ है अब जस्तै रिभेटहरू बिचको ग्याप अथवा यस्ता कुराहरू दिएको छैन भने सुइटेबल भ्यालु आफूले एजुम गर्ने है। जस्तै कुनै क्वेसनमा केही कुराहरू अननोन छ, भ्यालुजहरू थाहा छैन भनेपछि सुइटेबल भ्यालु चाहिँ आफूले एजुम गर्ने चाहिन्छ भने। एङ्गल सेक्सनको साइज दिएको छ, डायमिटर अफ होल्स दिएको छ, गसेट प्लेटसँग जोडेको भन्ने कुरा भनेको छ। अब यसमा टेन्साइल फोर्स क्यारिङ क्यापेसिटी भनेको चाहिँ के भयो पर्मिसिबल टेन्साइल स्ट्रेस इन्टु एनेट, यहाँ पनि फर्मुला त्यही थियो। अब पर्मिसिबल टेन्साइल स्ट्रेस भनेको यहाँ पनि के हो 0.6 एफवाई नै हो। अब एनेट निकाल्ने तरिका फरक पर्यो है। पर्मिसिबल टेन्साइल स्ट्रेस त 0.6 एफवाई हाम्रो जुनसुकै केसमा भयो। अब एनेट निकाल्नको लागि चाहिँ कोडमा है, अब हामीलाई चाहिँ कोडले सघाएको छ एनेटहरू कसरी निकाल्ने भन्ने केसमा चाहिँ कोडको क्लज नम्बर 4.2 है। अब क्लज नम्बर अथवा सेक्सन पनि भन्न सकिन्छ, च्याप्टर 4
0.2 मा भनेर भन्न पनि सकिन्छ। त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अब सिंगल एंगल सेक्सन है। अब एंगल सेक्सन भन्दाखेरि हामीले सिंगल एंगल सेक्सन भन्नु र डबल एंगल सेक्सन भन्नुमा अलि फरक पर्छ। सिंगल एंगल सेक्सन भनेको यदि कुनै ठाउँमा एउटा मात्र एंगल सेक्सन प्रयोग गरेर मेम्बर प्रोवाइड गरेको छ भने, जस्तै फर इक्जाम्पल मैले अर्को एउटा फिगर बनाइराखेको छु यहाँ चाहिँ, जस्तै कुनै ठाउँमा दुईटा एंगल सेक्सनलाई यसरी सँगै अब टाँसेरै भए पनि हुन्छ अथवा अलिकति ग्यापमा राखेर भए पनि हुन्छ। यसरी दुईटा एंगल सेक्सनलाई यसरी प्रयोग गर्यो एउटै मेम्बरको रूपमा। अनि यहाँ चाहिँ के गर्यो, गसेट प्लेट चाहिँ यसरी अब बिचमा राखे पनि अथवा अर्थमा यसरी गसेट प्लेट राखिदिएको छ। यसरी गसेट प्लेट राखिदिएको छ। यस्तो खालको फिगर भयो भने यो चाहिँ के भयो, डबल एंगल सेक्सन भयो। यो चाहिँ डबल एंगल सेक्सन, दुईटा एंगल सेक्सन सँगै तिनीहरूलाई एकअर्कासँग जोडेर अथवा कुनै तरिकाले दुईटा एंगल सेक्सनलाई एउटै मेम्बरको रूपमा प्रयोग गरिएको छ भने यो चाहिँ के भयो, सिंगल एंगल सेक्सन। अब हामीलाई क्वेशनमा के भनेको छ, सिंगल एंगल सेक्सन छ, त्यसको टेन्साइल फोर्स क्यारिङ क्यापेसिटी पत्ता लगाऊ भनेको छ। र सिंगल एंगल सेक्सनको लागि मैले अनम्युट त गरेको छु नि त, गरेको रहेछ। सिंगल एंगल सेक्सनको लागि एनेट निकाल्ने यो इक्वेसन चाहिँ कोडमा दिएको छ है। यो इक्वेसन त्यही जुन क्लज 4.2 भन्यो त्यहाँ चाहिँ यो इक्वेसन दिएको छ। यो इक्वेसनबाट एनेट निकाल्न सकिन्छ। a1 + ka2 जहाँ a1 र a2 भनेको चाहिँ एरिया, अब कनेक्टेड लेग र आउटस्ट्यान्डिङ लेग भनेको छ है। अब यो त हामीले कनेक्टेड लेग भनेको चाहिँ अब एंगल सेक्सनमा त के हुने भयो, दुईटा लेग हुन्छ। जस्तै यो एंगल सेक्सन छ भने यो एंगल सेक्सनमा दुईटा लेग हुन्छ, यो दुईटा लेग हो, लेग 1 लेग 2। अब यसरी गसेट प्लेट यहाँ छ भने त्यति बेला चाहिँ एउटा चाहिँ गसेट प्लेटसँग जोडियो, जस्तै यो जोडियो, यो चाहिँ जोडिएको छैन, यसलाई चाहिँ कनेक्टेड भन्छौँ। यसलाई चाहिँ हामीले के भन्छौँ, आउटस्ट्यान्डिङ भनेर भन्छौँ। यसरी हामीले कनेक्टेड र आउटस्ट्यान्डिङ लेग भनेर हामीले छुट्याउन सकिन्छ। अब a1 भनेको चाहिँ कनेक्टेड लेगको नेट एरिया है, र a2 भनेको आउटस्ट्यान्डिङ लेगको ग्रस एरिया। र अब हामीलाई चाहिँ यति कुरा चाहिँ थाहा भइसक्या हुनु पर्यो कि नेट एरिया भनेपछि र ग्रस एरिया भनेपछि फरक के हुन्छ भन्ने कुरा है। नेट एरिया भन्ने बित्तिकै त्यहाँ के बुझ्नु पर्यो भनेदेखि यदि कुनै पनि होल्सहरू छ भने होल्सहरूलाई घटाउनु पर्छ, होल्सहरूलाई घटाएर आएको एरिया। र ग्रस एरिया भनेको हाम्रो के भयो भन्दाखेरि होल्सहरूलाई घटाउनु परेन, भनेपछि होल्सहरू छ भने पनि होल्सहरूलाई घटाउनु परेन, त्यो भनेको ग्रस एरिया भयो। अब कनेक्टेड लेग र आउटस्ट्यान्डिङ लेगको एरिया कसरी निकाल्ने, अब एरिया कसरी निकाल्ने त्यो हकमा हामीले के भन्यो भन्दाखेरि कनेक्टेड लेग र आउटस्ट्यान्डिङ लेगलाई छुट्याउने भनेको यस्तो यो डायगोनल लाइनले छुट्याइन्छ है। भनेपछि यसको एरिया निकाल्नलाई यदि हामीलाई चाहिँ यो लेन्थ थाहा छ, यो थिकनेस थाहा छ भने एरिया निकाल्न सकिन्छ। सिमिलरली यतापट्टिको पनि यो थिकनेस र यो लेन्थ थाहा छ भने एरिया निकाल्न सकिन्छ भनेर भन्यो है। त्यो अनुसार हामीले फेरि यो लेन्थ, यो बाहिरको यो लेन्थ एउटा आउला, भित्रको यो लेन्थ एउटा आउला, यो पोर्सनको एरिया निकाल्ने बेला। त्यही भएर एभरेज लेन्थ बिचको यो लेन्थ लिनुपर्छ भनेर हामीले योभन्दा अघिल्लो क्लासमा युज गरेका थियौँ। त्यो अनुसार a1 र a2 निकालिया छ। a2 पहिला निकाल्यौँ, a1 को लागि डिडक्सन फर होल्स गऱ्यौँ। डिडक्सन फर होल्स गर्दाखेरि चाहिँ अथवा a1 निकाल्ने बेला a2 र a1 दुईटै हेरिहालौँ फेरि रिपिट गरेर। जस्तै a2 निकाल्नको लागि चाहिँ हाम्रो a2 भनेको कसलाई, यो एरियालाई a2 भनेको छ, यो एरियालाई जुन मैले अहिले ह्यास गरिरहेको छु त्यो एरियालाई a2 भनेको छ। यो एरिया, यो a2 भनेको आउटस्ट्यान्डिङ लेगको एरिया, ग्रस एरिया निकाल्नु पर्ने छ। यहाँ होल्सहरू छ भने पनि मतलब गर्नु भएन, अहिले त छैन यहाँ। अब यो एरिया निकाल्नलाई के गर्नु पर्यो, थिकनेस इन्टु एभरेज लेन्थ। थिकनेस इन्टु थिकनेस 10 छ, एभरेज लेन्थ भनेको 100 होइन, 100 त म्याक्सिमम भयो। यताको यो लेन्थ भनेको 100 माइनस 10, बीचको यो लेन्थ भनेको कति भयो, 100 माइनस 5, भनेपछि एभरेज लेन्थ इन्टु थिकनेस गरेर यो एरिया आयो।
यो एरिया 100 माइनस 5 इन्टु 10 आउटस्ट्यान्डिङ लेगको एरिया आयो। अब कनेक्टेड लेगको नेट एरिया, अब कनेक्टेड लेगको नेट एरिया भनेको ग्रस एरिया माइनस डिडक्सन फर होल्स। अब ग्रस एरिया भनेको यो कनेक्टेड लेगलाई यहाँ देखाइएको छ। ग्रस एरिया भनेको के भयो भन्दाखेरि यो बिचको एभरेज लेन्थ इन्टु थिकनेस। एभरेज लेन्थ कति हुन्छ, यो लेन्थ 100 छ, 100 यतापट्टिको यो लेन्थ कति छ 100 माइनस 10 छ है। 100 माइनस 10 कसरी आयो भन्दाखेरि यो थिकनेस यो कति हुन्छ, यो 10 हुन्छ, त्यो आधारमा आयो। 100 माइनस 10 छ, यो एभरेज चाहिँ कति हुने भयो 100 माइनस 5 हुने भयो एभरेज चाहिँ। 100 माइनस 5 इन्टु 10 थिकनेस भयो। यो चाहिँ होल्सहरू नघटाउँदाखेरिको एरिया आयो। माइनस के गर्नु पर्यो, होल्स घटाउनु पर्यो। होल्स भनेको कहाँ छ, यो छ, यो होल्सको एरिया हो, यो एरिया। होल्स भयो भने यहाँ यसै खाली ठाउँ हुन्छ, यो रातो भएको ठाउँमा यहाँ चाहिँ खाली ठाउँ हुन्छ। र अहिले चाहिँ होल्स आउँदाखेरि है एउटा क्रस सेक्सनमा एउटा मात्र होल्स आएको छ। होलको यो डायमिटर के हुन्छ, यसलाई हामीले डी भन्छौँ। डी भनेपछि यो रेक्टेङ्गलको एरिया कति हुने भयो, डी इन्टु 10 है, डी इन्टु 10 भयो त्यो रेक्टेङ्गलको एरिया। अब अहिले एउटा मात्र होल्स आयो, कुनै बेला दुईटा पनि होल्स आउन सक्छ। त्यो कुरा केमा भर पर्छ भन्दाखेरि चाहिँ जस्तै यो एङ्गल सेक्सनमा हामीले देखाएकोमा त अहिले रिभेटिङ यसरी गरेको छ, एउटै लाइनमा रिभेटिङ गरेको छ। तपाईले जहाँसुकै क्रस सेक्सन काटे पनि एउटा क्रस सेक्सनमा के छ, एउटा मात्र होल भएको छ जहाँसुकै क्रस सेक्सन काटे पनि। यदि यही एङ्गल सेक्सनमा हाम्रो रिभेटिङ चाहिँ यदि यही एङ्गल सेक्सनमा रिभेटिङ चाहिँ यो प्याटर्नले गर्यो अरे, यदि रिभेटिङ चाहिँ यो प्याटर्नले यसरी गरेको छ, यसरी रिभेटिङ गरेको छ भने त्यति बेला चाहिँ एउटा क्रस सेक्सन काट्दाखेरि त्यहाँ कतिवटा होल्स पर्थ्यो, दुईटा होल्स पर्थ्यो। त्यति बेलाको हाम्रो क्रस सेक्सन कस्तो देखिन्थ्यो, यसरी दुईटा लेग त आउने कुरा भइहाल्यो। यो चाहिँ आउटस्ट्यान्डिङ भयो, यो चाहिँ कनेक्टेड भयो। कनेक्टेड लेगमा एउटा होल यहाँ पर्यो, एउटा होल यहाँ पर्यो, दुईटा होल पर्थ्यो। र ए नेट निकाल्दा हामीले के गर्नु पर्थ्यो, यहाँ एउटा होल नभइकन दुईटा होलको एरिया के गर्नु पर्थ्यो, घटाउनु पर्थ्यो। त्यो कुरा चाहिँ ध्यानमा राखिराख्नु पर्यो। डी त थाहा छ हामीलाई, क्वेसनमै डी भनेको छ, डायमिटर अफ होल्स कति लिने भनेर 21.5 mm लिने भनेर भनेको छ। अब त्यो अनुसारले 81 पनि आउँछ, 100 माइनस 5 इन्टु 10 इन्टु 21.5 इन्टु 10। अब A1 A2 आउँछ, त्यो निकाल्नुहोस्। अनि के को भ्यालु आउँछ, के भनेको चाहिँ हाम्रो के भनेको छ 3A1 बाई 3A1 प्लस A2 भनेको छ है। 3A1 बाई 3A1 प्लस A2 भनेको छ। A1 A2 आइसकेपछि के पनि आउँछ। देयरफोर A नेट इक्वल टु कति हुन्छ, A नेट भनेको A1 प्लस K टाइम्स A2 भनेको छ। A नेटको भ्यालु आउँछ। अनि A नेटको भ्यालु आइसकेपछि देयरफोर टेन्साइल फोर्स क्यारिङ क्यापेसिटी, टेन्साइल फोर्स क्यारिङ क्यापेसिटी भनेको कति हुन्छ, पर्मिसिबल टेन्साइल स्ट्रेस 0.6 Fy इन्टु A नेट। यो निकाल्न सकिहालिन्छ। कति आउँदो रहेछ निकाल्नुहोस् त। K इक्वल टु 0.699 आयो। हजुर सर।
ए नेट कति आइरहेछ? $1400 mm² हुन्छ। 1400 mm²। टेन्साइल फोर्स कति आउँछ? 1463.76 आयो। 1463.76। मेरो 1399 भनेको त्यो लगभग 1400 नै आयो। 1399। A1 कति छ र? A1 735। A1 735 mm²। त्यो 1400 आउँछ सर लगभग 1400 नै आउँछ है, 1463 होइन। मैले 0.698 राखेँ, त्यही भएर 1399 आएको। त्यो त्यहाँ 0.699 राखेको भए 1400 नै आउँथ्यो। अघि A1 र A2 चाहिँ उल्टा हालेछ मैले। ए ठिक छ। टेन्साइल फोर्स कति आउँछ त्यो भन्नुहोस् त। 209.842 किलोन्युटन। 209.842 किलोन्युटन। भनेपछि यति टेन्साइल फोर्स धान्न सक्दो रहेछ। अब जस्तै अहिले सिंगल एङ्गल सेक्सनको गऱ्यौँ, डबल एङ्गल सेक्सन अथवा अरू कुनै सेक्सनहरू आयो भने फरक पर्ने भनेको यसमा के हो? एनेट निकाल्ने फर्मुला फरक पर्ने हो। अब हामीले चाहिँ अझै प्रब्लमहरू हेर्छौँ, त्यसमा चाहिँ अरू अरू टाइपका सेक्सनहरूको पनि कुरा आउँछ। डबलको नि हेरौँ न सर एकचोटि नभए। हेर्ने, अब डबलको डिजाइनबाट हेर्ने। अब अर्को क्वेसन हेर्छौँ। अब डिजाइन र एनालाइसिसमा लगभग धेरै कुरा त सेम हो। अब जस्तै अहिले त हामीलाई एङ्गल सेक्सनको साइज के गरिरहेको छ, दिएको छ। जस्तै यति बाई यतिको एङ्गल सेक्सन छ भनेर, त्यसले कति लोड धान्न सक्छ भनेर यही हिसाब दिएको छ। अब हामीले चाहिँ के गरौँ भन्दाखेरि अर्को हिसाब चाहिँ यति लोड धान्नुपर्ने छ, कुन साइजको एङ्गल सेक्सन प्रयोग गर्ने भन्ने कुरा हेरौँ। र हामीले डबल एङ्गल सेक्सन हेर्छौँ। डबल एङ्गल सेक्सन, च्यानल सेक्सन दुइटै खालको हेर्छौँ। क्वेसनमा लेखौँ, डिजाइनर अर्को क्वेसन लेखौँ है। डिजाइनर टेन्साइल मेम्बर। हाम्रो त्यो FY 250 राख्ने हुन्छ। हजुर, FY 250 राख्ने हुन्छ सर। FY 250। अनि त्यो राख्दा त्यति आउँछ र सर? कति आएर त? 0.6 × 250 × 1400। पहिला न्युटनमा आउँछ होला, त्यसलाई किलोमिटरमा लैजाने। कति आइरहेछ तपाईँको? 2,10,000। 2,10,000? त्यो त न्युटन आयो नि त तपाईँको। त्यसलाई किलोमिटर। 210। ठिकै छ सर, 210 आउँछ। ठिक छ। ठिकै छ। डिजाइनर टेन्साइल मेम्बर। अब अर्को क्वेसन हेरौँ, अब डिजाइनको खालको प्रब्लम हेरौँ। डिजाइनर टेन्साइल मेम्बर ह्याभिङ लेन्थ 2.5 मिटर, having length 2.5 meter, subjected to axial tensile force of 2
300 kilonewton, subjected to axial tensile force of 300 kilonewton. Use double angle section. Use double angle section. डबल एंगल सेक्सन र यसमा चाहिँ डबल एंगल सेक्सनलाई दुई तरिकाले राख्न सकिन्छ दुईटै तरिकाले अहिले हामीले हेरौं डबल एंगल सेक्सन एट सेम साइड अफ गसेट प्लेट एट सेम साइड अफ गसेट प्लेट दोस्रोमा चाहिँ एट अपोजिट साइड अफ gusset plate. Use double angle section at same side of gusset plate at opposite side of gusset plate and 29 liu and 20 mm dia rivets to connect with gusset plate of thickness 12 mm. पहिला क्वेशनमा के भन्न खोजेको छ अथवा क्वेशनमा जुन प्रब्लम दिएको छ त्यसको फिगर चाहिँ कस्तो हुन्छ त्यो चाहिँ बनाऊ त्यसपछि हामीले यसको सोलुसन तिर जान्छौं पहिला मैले त तपाईहरुलाई बुझाउनलाई फिगर बनाइदिन्छु त्यसपछि प्रब्लममा चाहिँ हामीले बनाउनु पर्ने फिगर चाहिँ अलि फरक हुन्छ अहिले मैले त 3D फिगर बनाइरहेको छु आइसोमेट्रिक फिगर डबल एंगल सेक्सन कसरी राखिन्छ भन्ने कुरा त हामीलाई थाहा छ जस्तै डबल एंगल सेक्सन यहाँ राखेको छ यसमा चाहिँ गसेट प्लेट यसरी राखियो रे मानौ यसरी गसेट प्लेट राख्यो अनि यहाँ चाहिँ यसरी रिवेटिङहरु गर्थ्यो जतिवटा रिवेट चाहिन्छ त्यतिवटा रिवेट यसरी राख्यो यो एक तरिकाले राख्ने भयो डबल एंगल सेक्सनलाई अब अर्को तरिकाले राख्ने चाहिँ के छ भन्दाखेरि डबल एंगल सेक्सन छ यहाँ चाहिँ गसेट प्लेट चाहिँ यसरी राखेको छ यसरी गसेट प्लेट राखेको छ अब दुईटामा चाहिँ हेर्नु दुईटैमा डबल एंगल सेक्सन छ अब यिनीहरुमा फरक के पर्यो भन्दाखेरि एउटामा चाहिँ गसेट प्लेट सेम यो चाहिँ के भयो भन्दाखेरि यो फिगर चाहिँ हाम्रो माथिको फिगर चाहिँ gusset plate at same side यो चाहिँ के भयो at opposite side
अब यिनीहरूको फिगर चाहिँ कस्तो हुन्छ भन्ने कुरा, यो फिगर तपाईँहरूले बनाउनु भए पनि हुन्छ, तर अब चाहिँ जुन म फिगर बनाउन गइराखेको छु त्यो चाहिँ बनाउनु पर्यो। अब चाहिँ के गरौँ भन्दाखेरि यिनीहरूको क्रस सेक्सन, जस्तै यहाँबाट क्रस सेक्सन काट्दाखेरिको क्रस सेक्सन कस्तो हुन्छ त्यो क्रस सेक्सन बनाएर देखाउँ। यसरी क्रस सेक्सनहरू काट्दाखेरि, क्रस सेक्सनहरू काट्दाखेरि चाहिँ जस्तै पहिलो केसमा एट सेम साइडको केसमा क्रस सेक्सन हाम्रो कस्तो खालको हुने भयो भन्दाखेरि अलिकति माइक अनै छुटिँदा रहेछ कसैको। यो फिगर चाहिँ जुन मैले अहिले बनाइरहेको छु त्यो फिगर चाहिँ बनाउनुहोस् है। यो फिगर त बनाउनै पर्यो। अब अर्को अघि बनाएको जुन यो दुईटा फिगर छ त्यो चाहिँ तपाईहरुलाई आफ्नो इच्छा अनुसार कुरा हो। यो चाहिँ के भयो फिगर डबल एंगल सेक्सन, डबल एंगल सेक्सन एट सेम साइड, एट सेम साइड of gusset plate, गसेट प्लेट। अब यहाँ यो चाहिँ गसेट प्लेटको थिकनेस भइहाल्यो। अब अहिलेको लागि गसेट प्लेटको थिकनेस 12 mm को दिएको छ। दुईटा एंगल सेक्सन छ। दुईटा एंगल सेक्सन अहिले हेर्दाखेरि त अलिकति यसो साइज ठुलो सानो जस्तो देखिन्छ, त्यो होइन। जेनरली हामी दुईटा एंगल सेक्सन बराबरै साइजको राख्ने प्रयास गर्छौं। बराबरै साइजको दुईटा एंगल सेक्सन छ। अब यिनीहरुलाई चाहिँ तर एंगल सेक्सनको साइज चाहिँ अहिले हामीलाई थाहा छैन, डिजाइनको प्रब्लम भएको कारणले। अब यिनीहरुलाई चाहिँ रिवेटिङ गर्नु पर्यो। रिवेटिङ गर्नलाई यसरी कतिवटा रिवेट चाहिन्छ त्यो पनि थाहा छैन हामीलाई। अब मैले अहिले टेन्टेटिभली या 4 वटा रिवेट देखाएको छु। योभन्दा बढी कम पनि आउन सक्छ, त्यो हाम्रो क्याल्कुलेसन गरेपछि थाहा हुन्छ। क्याल्कुलेसनको दौरानमा यसरी रिवेटिङ गरेर कनेक्ट गर्न सकिन्छ। रिवेटिङ गर्ने भनेको छ अहिले। यो चाहिँ के भयो, यसको फिगरहरु भयो। हामीले एउटा जोइन्ट लिएर भयो है। अहिले लेन्थ अफ मेम्बर 2.5 मिटर भनेको छ। त्यो 2.5 मिटर भनेको के हो, यहाँदेखि यहाँसम्मको यो लेन्थ चाहिँ के हो, 2.5 मिटर हो। यो लेन्थ चाहिँ 2.5 मिटर हो। अहिले चाहिँ हामीले एउटातिरको जोइन्टको बारेमा बढी देखाएको छौं। त्यसैगरी एट अपोजिट साइडको केसमा चाहिँ त्यसको फिगर चाहिँ कस्तो हुन जान्छ भन्दाखेरि माथिको क्वेशन त लेखिसक्नु भएको छ सबैले। एट अपोजिट साइडको केसमा चाहिँ यो फिगर अब जुन बनाउन गइरहेको छ त्यो फिगर पनि बनाउनु होला। बीचमा गसेट प्लेट छ, ठ्याक्क क्रस सेक्सन पहिला बनाऊ। बीचमा गसेट प्लेट छ, दुईटै साइडतिर एंगल सेक्सन छ। यसरी यसरी दुईटै साइडतिर एंगल सेक्सन छ। अनि यसको चाहिँ प्लान चाहिँ कस्तो खालको देखिन्छ भन्दाखेरि
रिबेटहरु गर्दाखेरि यसरी यहाँ चाहिँ रिबेटिङ गर्नु पर्यो र यो चाहिँ यहाँ यसरी देखिने भयो। यसरी देखियो। हुन्छ यो फिगर चाहिँ के भयो? डबल एंगल सेक्सन एट अपोजिट साइड अफ गसेट प्लेट। यो गसेट प्लेटको थिकनेस कति भनेको छ? 12 mm क्वेशनमा दिएको छ। फिगरमा चाहिँ हाम्रो के भयो? एट अपोजिट साइड अफ गसेट प्लेट डबल एंगल सेक्सन एट अपोजिट साइड अफ गसेट प्लेट। अब पहिला फिगर हामीले बुझ्नु पर्यो यो दुईटा एंगल सेक्सनलाई कसरी अरेन्ज गरेर राखेको छ, गसेट प्लेट कसरी राखेको छ, रिवेटिङ कसरी गरिन्छ, लोड कसरी लाग्छ भन्ने कुराहरू। अनि त्यो फिगर हामीले भिजुअलाइज गरेर बुझ्यौं भने अनि बल्ल प्रब्लम सल्भ गर्न हामीलाई सजिलो हुन्छ। लोड चाहिँ यसरी लाग्नेको टेन्साइल फोर्स भएपछि यिनीहरुमा। अब हामीलाई डिजाइन गर्न भनेको चाहिँ एंगल सेक्सनको साइज पत्ता लगाउन भनेको हो। भयो यो फिगर सबैको? ल हुन्छ, जसको बाँकी छ बनाउँदै गर्नुस्। अब हामीले डिजाइनको प्रब्लम गर्दाखेरि चाहिँ स्टेप वाइज हामीले प्रब्लमहरु सल्भ गर्यौं भने अब कुनै ठाउँमा त्यो प्रब्लमलाई स्टेप वाइज नलेखिकन अरु तरिकाले सल्भ गरेको होला, कुनै ठाउँमा चाहिँ स्टेप वाइज लेखेर सल्भ गरेको हुन्छ। सकेसम्म हामीले प्रब्लमहरु चाहिँ पहिलो स्टेपमा यो काम गर्ने, दोस्रो स्टेपमा यो काम गर्ने त्यो तरिकाले गर्यौं भने हामीलाई अलि सजिलो चाहिँ हुन्छ। त्यस्तै खालका अरु प्रब्लमहरु गर्नु पर्यो भने त्यतिबेला कन्फ्युजनहरु अलि कम हुन्छ। अब स्टेप 1 मा चाहिँ के गर्ने भन्ने कुरा हेरौं। अब स्टेप 1 मा त हामीलाई गिवन कुराहरु भइहाले। गिवन कुराहरु त्यसपछि आएर रिवेटको डायमिटर, रिवेटको रिवेट भ्यालु ती कुराहरु चाहिँ हामीले पत्ता लगाउनु पर्यो। अब गिवन मा चाहिँ टेन्साइल फोर्स त्यसलाई पी नै भन्दियो अथवा टी भने पनि हुन्छ। कति दिएको छ? 300 किलो न्यूटन कि 250 छ के भन्छ, 300 किलो न्यूटन नै भनिएको छ। त्यसपछि आएर टेन्साइल फोर्स भयो। अनि लेन्थ अफ मेम्बर मेम्बरको लेन्थ कति दिएको छ? एल भनेको चाहिँ हाम्रो 2.5 मिटर कि 3 मिटर भनेको छ, 2.5 मिटर भनेको छ। अनि त्यसपछि आएर लेन्थ अफ मेम्बर यति भयो। त्यसपछि थिकनेस अफ गसेट प्लेट टीबी भन्दियो। सरी टीबी भन्दा नि थिकनेस अफ ब्रैकेट प्लेट हुन्छ, टीजी भन्दियो। टीजी चाहिँ हाम्रो 12 mm छ। अब नोमिनल डायमिटर अफ रिवेट, रिवेटको नोमिनल डायमिटर त्यसलाई हामीले डीएन भन्छौं। कति भनेको छ? 20 mm भनेको छ रिवेटको नोमिनल डायमिटर। अब अर्को के भन्यो? हाम्रो अर्को डायमिटर निकाल्नु पर्छ। फाइनल डायमिटर अफ रिवेट भने पनि हुन्छ, फाइनल डायमिटर अफ रिवेट, अथवा यसलाई चाहिँ के भने पनि हुन्छ? डायमिटर अफ होल्स भने पनि हुन्छ है। अहिले यो कुरा त हामीलाई थाहा छ, धेरै प्रयोग गरिसक्यौं रिवेटमा।
अब डायमिटर अफ होल्स अथवा फाइनल डायमिटर अफ रिवेट के गरिन्छ नोमिनल डायमिटर प्लस सर्टेन एमाउन्ट अफ क्लियरेन्स। अब क्लियरेन्स कति राख्ने भन्ने कुरा चाहिँ हाम्रो डायमिटर अफ रिवेटमा भर पर्छ। कोडमा दिएको छ यो कुरा, कोडमा कहाँ दिएको छ भन्ने कुरा पनि हामीले अब पहिलाको प्रब्लमहरुमा मेन्सन गरिसकेका छौं। त्यही कारणले मैले चाहिँ सिधै भ्यालु मात्र लेखिदिए। कति आउँछ यो 21.5 mmR फाइनल डायमिटर अफ रिवेट। त्यो थिकनेसमा सर सिम्बल के हो सर? हजुर थिकनेस अफ गसेट प्लेटको सिम्बल टीजी। टीजी हो है त्यो। अब त्यसपछि फ्रम टेबल 1 of IS 800 1984 त्यसको टेबल नम्बर 1 हो। सरी 1 भनेछु मैले 8.1 हो है। 8.1 हो कि 8.4 हो। यो परमिसिबल स्ट्रेसेसहरु कति टेबलमा छ कसैलाई सम्झिनु भएको छ? परमिसिबल शियर स्ट्रेस अफ रिवेट टेबल 8.4 हो कि जस्तो मलाई लागिरहेछ। सम्झिनु पक्नु है, म कोड खोलेर कोडमा हेर्दै छु। एट पोइन्ट वन नै छ है। टेबल नम्बर 8.1 बाट चाहिँ हामीले परमिसिबल स्ट्रेसेसहरु कति छ त्यो कुरा हेर्नु पर्यो। टेबल नम्बर 8.1 मै छ त्यो कुरा। फ्रम टेबल 8.1 अफ IS 800 फर। अब त्यहाँ दुई खालका रिवेटको कुरा गरेको छ, एउटा पावर ड्रिभन रिवेट र अर्को ह्यान्ड ड्रिभन रिवेट, जुन लिए पनि हुन्छ। फर पावर ड्रिभन रिवेट, पावर ड्रिभन रिवेटको लागि चाहिँ हाम्रो त्यहाँ चाहिँ परमिसिबल एउटा चाहिँ शियर स्ट्रेस टाउ VF अथवा टाउ VP भनेका छौं। अर्को चाहिँ परमिसिबल बियरिङ स्ट्रेस सिग्मा PF परमिसिबल बियरिङ स्ट्रेस। यो दुईटा भ्यालु चाहिँ हामीले हेर्नु पर्यो। कोडमा कति छ तपाईहरुले हेरेर त्यहाँ लेख्नुस् है। अब रिवेट भ्यालु निकाल्नलाई रिवेट भ्यालु भनेको थाहा छ है। रिवेट भ्यालु भनेको एउटा रिवेटको स्ट्रेन्थ। अब एउटा प्रश्न तपाईहरुलाई के छ भन्दाखेरि यो दुईटा केसमा माथिको मैले दुईटा केस हामीले जुन बनाएको छौं एट सेम साइड अफ गसेट प्लेट र एट अपोजिट साइड अफ गसेट प्लेट, यो दुईटा केसमा यदि रिवेटको डायमिटर सेम छ भने एंगल सेक्सनहरु पनि सेम छ भने त्यति बेला चाहिँ रिवेट भ्यालु सेम होला कि फरक होला? एकैछिन एउटा कल आइरहेको छ, उठाउनु पर्छ। सेम होला कि फरक होला दुईटा केसमा? रिवेट भ्यालु चाहिँ सेम साइड र अपोजिट साइडमा यदि डायमिटर अफ रिवेट सेम छ, एंगल सेक्सनको थिकनेसहरु पनि सेम छ भने सेम हुन्छ होला नि सर। त्यो त रिवेटको उयो त हो नि हैन र स्ट्रेन्थ। रिवेटको स्ट्रेन्थ हो, रिवेटको सेमै डायमिटर हुन्छ। सेम छ, प्लेटहरुको थिकनेस पनि सेम छ। फरक चाहिँ यहाँ के छ माथिको फिगरमा भन्दाखेरि माथिको फिगरमा र तलको फिगरमा, माथिको फिगरमा एउटा रिवेटले दुईटा प्लेटलाई जोडेको छ, एउटा यो प्लेट र एउटा यो प्लेट। यहाँ चाहिँ एउटा रिवेटले कतिवटा प्लेटलाई जोडेको छ? तीनटा प्लेटलाई जोडेको छ। बीचमा गसेट प्लेट, दुईटै साइडतिर एंगल सेक्सन। अब यो फरक एउटा हुन्छ नि सर।
त्यो भएर फरक पर्छ कि पर्दैन त्यो कुरा हामीलाई पहिला क्लियर हुनु पर्यो। फरक पर्छ है। एउटा रिबेटले 2टा प्लेट 3टा प्लेट 4वटा प्लेट कति नम्बर अफ प्लेटलाई जोडेको छ त्यो कुराले चाहिँ त्यहाँ चाहिँ असर चाहिँ गरि नै हाल्छ, डायमिटरहरू सेम भए तापनि। त्यो भएपछि हाम्रो रिबेट भ्यालु चाहिँ अहिले फरक हुने भयो। त्यही भएर अहिले नै अब दुईटैको रिबेट भ्यालु निकाले पनि भयो, अथवा पछि जस्तै सेम साइडको गर्दाखेरि सेम साइडको रिबेट भ्यालु निकाल्ने, अथवा अपोजिट साइडको गर्दाखेरि अपोजिट साइडको निकाले पनि भयो। अहिले चाहिँ हामीले निकालिहालौँ। रिबेट भ्यालु आरभी चाहिँ के गरौँ भन्दाखेरि आरभी एमा चाहिँ फर डबल एङ्गल सेक्सन, यो चाहिँ रिबेट भ्यालु चाहिँ अहिले ननिकालौँ है। अहिले फेरि एङ्गल सेक्सनको थिकनेस चाहिन्छ, अहिले छोडिदिउँ। हामीले रिबेट भ्यालु नेक्स्ट स्टेपमा निकालौँला। अहिलेको लागि त्यो लेखिराखौँ। अब स्टेप 2 मा जाउँ। स्टेप 2 मा डिटरमाइनिङ साइज अफ एङ्गल सेक्सन। अब कुन साइजको एङ्गल सेक्सन प्रयोग गर्ने भन्ने कुरा पत्ता लगाउनु पर्यो। डिटरमाइनिङ साइज अफ एङ्गल सेक्सन। अब एङ्गल सेक्सनको साइज निकाल्नको लागि त हाम्रो अब अहिले के फोर्स लागिरहेछ, टेन्साइल फोर्स, टु बी सेफ इन टेन्सन। टेन्सनमा सेफ हुनलाई कन्डिसन के हुन्छ भन्दाखेरि हामीले पहिला युज गरेको टु बी सेफ इन टेन्सन अथवा टेन्साइल फोर्स क्यारिङ क्यापेसिटी भनेको चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि यो भनेको पी भनेको चाहिँ मेम्बरले क्यारी गर्नुपर्ने टेन्साइल फोर्स, 0.6 FY इन्टु एनेट भनेको चाहिँ मेम्बरले क्यारी गर्न सक्ने टेन्साइल फोर्स है। र सेफ हुनलाई के हुनु पर्यो, क्यारी गर्नुपर्ने भन्दा क्यारी गर्न सक्ने चाहिँ ठुलो हुनु पर्यो। त्यो कुरा त सामान्य कुरा भइहाल्यो। यो चाहिँ क्यारी गर्न सक्ने, यति चाहिँ धान्न सक्छ, यति चाहिँ धान्नु पर्छ। योबाट चाहिँ हामीलाई पी पनि थाहा छ, एफआई पनि थाहा छ, एनेट निकाल्नु पर्यो। भनेपछि एनेट सुड बी ग्रेटर देन अर इक्वल टु पी डिभाइडेड बाई 0.6 एफवाई। अब पी कति छ, 300 किलो न्युटन। 0.6 एफवाईमा 0.6 इन्टु एफवाई कति छ, 250 न्युटन पर एमएम स्क्वायर। अब एउटा किलो न्युटन छ, अर्को न्युटन पर एमएम स्क्वायर छ। युनिट पहिला मिलाउनु पर्यो। अब कुनै एउटालाई कि त किलो न्युटनलाई न्युटनमा लैजाने, कि त न्युटनलाई किलो न्युटनमा लैजाने, अनि कति एरिया चाहिन्छ एनेट त्यो निकाल्नु पर्यो। कति आउँछ त्यो निकाल्नुस् त। 2000 mm स्क्वायर। 2000 mm। 2000। अब हामीले यस्तो खालको मेम्बर युज गर्नु पर्यो जसको एनेट चाहिँ 2000 mm स्क्वायर भन्दा ठुलो होस्। अब हामीले चाहिँ त्यो कुरालाई के गर्छौं भन्दाखेरि कुन चाहिँ साइजको मेम्बर राख्ने भन्ने कुराको लागि अब IS 808 भन्ने हामीसँग कोड छ है। IS 808 भन्ने कोडमा चाहिँ लिस्टहरु दिएको छ डिफरेन्ट साइजको मेम्बरहरुको। अहिले एंगल सेक्सन प्रयोग गर्ने हो, एंगल सेक्सनको लिस्टहरु दिएको छ, त्यसको एरियाहरु दिएको छ। अब यहाँ कति एरिया चाहिन्छ भन्ने आएको छ, त्यसलाई चाहिँ कम्पेयर गर्ने हो त्यहाँ IS 808 भन्ने कोडमा। अब एउटा कुरा चाहिँ के हामीले ध्यान दिनु पर्यो भन्दाखेरि कोडमा दिएको एरिया र हामीले यहाँ निकालेको एरिया चाहिँ दुईटै एउटै खालको एरिया हो कि होइन भन्ने कुरा हामीले ध्यान दिनु पर्यो। दुईटा एरिया छ हामीसित, एउटा ग्रस एरिया छ, अर्को चाहिँ के छ, नेट एरिया छ। अब ग्रस एरिया र नेट एरियामा चाहिँ अहिले निकालेको एरिया नेट एरिया हो। कोडमा दिएको एरिया पनि नेट एरिया हो भने सिधै कम्पेयर गर्न मिल्यो। यदि कोडमा दिएको एरिया ग्रस एरिया हो भने सिधै कम्पेयर गर्न मिलेन। अब कोडमा दिएको एरिया चाहिँ ग्रस एरिया नै दिएको हुन्छ सधैँ। भनेपछि अब हामीले चाहिँ नेट एरिया र ग्रस एरियालाई सिधै कन्भर्ट गर्न कम्पेरिजन गर्न मिलेन। त्यो भएपछि के गर्नु पर्यो, नेट एरियालाई पहिला ग्रस एरियामा कन्भर्ट गर्नु पर्यो, अनि बल्ल त्यो ग्रस एरिया र कोडमा भएको एरियालाई कम्पेयर गर्न पाइन्छ। अब यो नेट एरियालाई ग्रस एरियामा कन्भर्ट गर्नलाई चाहिँ अब एउटा एक्ज्याक्ट भ्यालु निकाल्ने तरिका भइहाल्यो। हामीले पहिला ए नेट ए ग्रस निकाल्छौं, त्यो तरिकाले भइहाल्यो। त्यो तरिकाले निकाल्नलाई हामीलाई चाहिँ अब प्लेटहरुको थिकनेस लगायतका धेरै कुराहरु चाहिन्छन्। त्यो भएर अहिलेको लागि चाहिँ हामीले के गर्छौं भन्दाखेरि नेट एरियालाई चाहिँ ग्रस एरियामा टेन्टेटिभ तरिकाले कन्भर्ट गर्छौं।
टेन्टेटिभ तरिकाले कन्भर्ट गर्नु भनेको चाहिँ कस्तो भन्दाखेरि यो तरिकाले हामीले के मान्छौँ भन्दाखेरि अहिले जुम गरेको भनेर भन्न सकिन्छ यसलाई ग्रस एरिया चाहिँ नेट एरिया भन्दा ठुलो हुन्छ यो कुरा त थाहा छ कति ठुलो हुन्छ भन्दाखेरि 1.2 देखि 1.4 गुणा ठुलो हुन्छ भनेर हामीले जुम गरेको यति टाइम्स ठुलो हुन्छ भनेर यो अनुसार चाहिँ के आयो 1.3 नै लिदिउँ अहिले हामीलाई अब 1.2 लिए पनि हुन्थ्यो 1.4 लिए पनि हुन्थ्यो त्यसमा फरक पर्दैन 1.3 इन्टु 2000 mm स्क्वायर कति आउँछ 2600 सर यो एक ग्रस त त्यो एउटा लाइनमा कतिवटा रिबेट पर्छ भन्ने त्यो अनुसारले फरक पर्दैन र ए नेट चाहिँ त्यो अनुसारले फरक पर्छ एउटा लाइनमा कतिवटा रिबेट हुन्छ अनि रिबेटको नम्बर अफ रिबेट मात्र नभइकन यो एंगल सेक्सनको जुन यो थिकनेस छ नि त यो एंगल सेक्सन यो थिकनेस हजुर यसले पनि फरक पार्छ अब यी कुराहरूले फरक पार्छ तर त्यो इन्फर्मेसन त अहिले छैन हामीसित त्यही भएको कारणले चाहिँ अहिलेको लागि हामीले चाहिँ टेन्टेटिभ रूपमा चाहिँ के गर्यौं भन्दाखेरि ए नेट र ए ग्रस बीचको रिलेसन निकालेको टेन्टेटिभ रूपमा पछि गएर स्टेप नम्बर 3 मा त हामीले एक्ज्याक्ट क्याल्कुलेसन गर्नै पर्छ अब यो एंगल सेक्सनको साइज निकाल्नको लागि चाहिँ यस्तो गरेको सर त्यो एजुम गरेको कि त्यो यो चाहिँ अनि कोडबाट दिएको छैन यो चाहिँ अजुम गरेकै भनेर भन्न सकिन्छ यो कुरालाई अजुम भन्दा पनि के को आधारमा अजुम गरेको भन्दाखेरि अब धेरै नम्बर अफ प्रब्लम गरिसकेदा चाहिँ लगभग यिनीहरुको सम्बन्ध चाहिँ यस्तो आउँदो रहेछ भनेर एजुम गरेको यो चाहिँ जुन मैले यो 1.2 टु 1.4 भनेर भनेको छु यो कुरा चाहिँ बुकहरु अनुसार फरक पर्न सक्छ है कसैले 1.2 टु 1.5 भन्ला है कसैले चाहिँ 1.25 टु 1.45 भन्ला कसैले 1.2 टु 1.6 भन्ला त्यो अनुसार अलि फरक पर्न सक्छ त्यो कुरा चाहिँ अब जुन लिए पनि हुन्छ कोडले नभन्या भएपछि 2600 mm स्क्वायर आयो एक ग्रस 2600 नै आउँछ है हजुर सर त्यति नै आउँछ अब यसपछि लेखौं एज डबल एंगल सेक्सन ल मेरोमा बत्ती गएर इन्भर्टरको आवाज आयो होला यो बत्ती गएर क्लासलाई डिस्टर्ब गर्ने भएर इन्भर्टर जोडेको आवाजले फेरि दुःख दिन्छ यसको टुई आवाज आइरहेछ है यो बजे गर्ने भयो त के भन्नु सर ल ठीक छ एज डबल एंगल सेक्सन प्रोवाइड गरेको यो जुन एरिया आएको छ 2600 mm स्क्वायर यो भनेको चाहिँ मेम्बरको एरिया हो
मेम्बरको एरिया भन्नुको अर्थ चाहिँ हाम्रो दुईटा एङ्गल सेक्सनको एरिया। अब एउटा एङ्गल सेक्सनको एरिया कति चाहिन्छ त्यो कुरा निकालौँ। एज डबल एङ्गल सेक्सन इज प्रोभाइडेड सो एरिया अफ one एङ्गल सेक्सन, एउटा एङ्गल सेक्सनको एरिया भनेको 2600 को डिभाइडेड बाई 2 1300 mm स्क्वायर। एउटा एङ्गल सेक्सनको एरिया भनेको 1300 mm स्क्वायर, यसलाई cm स्क्वायर भन्दाखेरि 13 cm स्क्वायर भयो। भनेपछि हामीले चाहिँ के गर्नु पर्यो, 13 cm स्क्वायर भन्दा बढी एरिया भएको दुईटा एङ्गल सेक्सन लिनु पर्यो। अब त्यसको लागि चाहिँ हामीले कोडमा हेर्नु पर्यो। फ्रम IS 808 भन्ने कोडमा चाहिँ डिफ्रेन्ट खालका सेक्सनहरू छन्। फ्रम IS 808 भन्नु चाहिँ म IS 808 खोल्दैछु। अब यहाँ मैले अर्को स्क्रिन सेयर गरेँ IS 808 भन्ने कोड भएको। अब यहाँ योमा चाहिँ के छ भन्दाखेरि IS 808 1989 भन्ने कोड छ। यहाँ चाहिँ डिफ्रेन्ट खालका सेक्सन जस्तै च्यानल सेक्सन, आई सेक्सन, अरू एङ्गल सेक्सनहरू पनि डिफ्रेन्ट खालका सेक्सन छन्। अहिले हामीले एङ्गल सेक्सन युज गर्नुपर्ने छ। अब एङ्गल सेक्सन हाम्रो दुई खालको छ, एउटा इक्वल लेग एङ्गल सेक्सन। अब इक्वल लेग एङ्गल सेक्सन भनेको जसको दुईटा लेगको लेन्थ बराबर हुन्छ, 100 बाई 100 अथवा 150 बाई 150, 60 बाई 60 त्यस्तो खालको एङ्गल सेक्सन, 20 बाई 20, 25 बाई 25 यस्तो खालको एङ्गल सेक्सन छ। एउटा अप्सन हामीसित यो छ। अर्को अप्सन हामीसित के छ भन्दाखेरि चाहिँ अनइक्वल एङ्गल सेक्सन। अब अनइक्वल एङ्गल सेक्सन भनेको जसको लेग लेन्थहरू फरक छ, 30 बाई 20 अथवा 70 बाई 45 यसरी छ। अब हामीले यो दुईटा मध्ये जुन पनि हामीलाई चुज गर्न पाइयो, क्वेसनमा त तोकेको छैन इक्वल र अनइक्वल, जुन पनि चुज गर्न पाइयो। अब एउटा कुरा चाहिँ पक्कै पनि के हुन्छ, इक्वल एङ्गल सेक्सन लियो भने हामीलाई अलि सजिलो हुन्छ। अब फरक केही पर्ने होइन, त्यस्तो कुराहरूलाई अलिकति सजिलो हुन्छ। इक्वल एङ्गल सेक्सन लियो भने सिमेट्रिक हुन्छन् कुराहरू, सिमेट्रिक भयो भने क्यालकुलेसन्सहरूमा अलिक सजिलो हुन्छ। त्यही भएर अब इक्वल लिने अनइक्वल लिने हाम्रो चोइसमा छ अहिलेको लागि चाहिँ। अहिले चाहिँ इक्वलतिरै ट्राई गरौँ। अब इक्वल एङ्गल सेक्सन लिँदाखेरि यस्तो एङ्गल सेक्सन लिनु पर्यो जसको एरिया चाहिँ कति छ हाम्रो 13 cm स्क्वायर भन्दा बढी हो। सेक्सनल एरिया भनेको छ cm स्क्वायरमै भनेको छ, यहाँ चाहिँ 13 cm भन्दा बढी भयो। अब यहाँ 10 सम्म 11 सम्म 12 सम्म छ, 13 को छ एउटा 70 बाई 10 IAS 70 बाई 70 बाई 10 छ। अब यो लिए पनि भयो, अथवा अर्को पनि छ 75 बाई 75 बाई 10, यसको 14 cm स्क्वायर छ। अथवा अर्को लिए पनि भयो 80 बाई 80 बाई 10 15 cm स्क्वायर रहेछ। अब 13 भन्दा बढी त धेरै छन् है, ती 13 भन्दा बढी मध्ये जुन लिए पनि हुन्छ। यसमै आफ्नो चोइसको कुरा आउँछ। त्यो भएपछि अब एउटाले लिएको एङ्गल सेक्सन र अर्कोले लिएको फरक पर्न सक्छ। कुन चाहिँ लिउँ त भन्दाखेरि, र एउटा कुरा चाहिँ हाम्रो परीक्षाको लागि चाहिँ मेनली के चाहिँ ठिक हुन्छ भनेदेखि जति हामीलाई जुन साइजको एङ्गल सेक्सन चाहिएको छ अथवा जुन साइजको एङ्गल सेक्सन लिँदा हुन्छ भन्ने देखिएको छ, त्योभन्दा अलिक ठुलै साइजको एङ्गल सेक्सन लिने। त्योभन्दा अलिक ठुलो साइजको भन्दाखेरि 13 cm स्क्वायरको चाहिएको छ भने 13 भन्दा 13.5 पनि लिन पाइयो, 14 पनि लिन पाइयो, 15 पनि लिन पाइयो। अलिक ठुलै 15 तिरको लिँदाखेरि अलिकति हामी सेफ साइडमा रहने सम्भावना हुन्छ। त्यही भएर कुन चाहिँ लिउँ भन्दाखेरि मेरो विचार अनुसार अहिलेको लागि चाहिँ ISA 90 बाई 90 बाई 10 लिदियो है। ISA 90 बाई 90 बाई 10 जसको एरिया चाहिँ कति 17 cm स्क्वायर छ एउटा एङ्गल सेक्सनको एरिया। भनेपछि चाहिने भन्दा त धेरै बढी नै छ। अब चाहिने भन्दा धेरै ठुलो राखियो भने अनइकोनोमिक हुन जान्छ हाम्रो डिजाइन चाहिँ, तर सेफ चाहिँ पक्कै पनि सेफ नै आउने हुन्छ, रिपिट गर्नुपर्ने प्रोबेबिलिटी चाहिँ कम हुन्छ। त्यही भएर मैले के गरेँ, ISA
90/90/10 लिने भनेर भने। त्यसका प्रोपर्टीहरू के चाहिँ हजुर टेबल नम्बर कति हो? यो टेबल नम्बर चाहिँ तपाईको सेक्सन टेबल नम्बर 5.1 IS 808 भन्ने कोडको। टेबल नम्बर 5.5 छ। From IS 808, let us adopt 2 ISA। 2 ISA भनेपछि यसबाट के हुन्छ दुईटा एंगल सेक्सन भनेर बुझिन्छ है। कहिलेकाहीँ क्वेशनमा पनि यसरी नै भनिरा हुन्छ 2 ISA भनेर भन्दिरा हुन्छ। यो भनेको दुईटा एंगल सेक्सन भयो। let us adopt 2 ISA 90/90/10 having following properties अब के प्रोपर्टी हुनु पर्यो भन्दा के प्रोपर्टीहरु हामीले अब त्यहाँ त कोडमा त धेरै कुराहरु लेख्या होला जस्तै यो एंगल सेक्सनको प्रोपर्टीजहरुमा जस्तै डाइमेन्सन्स दिएको छ, थिकनेस दिएको छ, रेडियस r1 r2 दिएको छ, cg कहाँ पर्छ, ix iy iu iv rx ry ru rv zx zy धेरै प्रोपर्टीहरु दिएको छ। यहाँ सबै प्रोपर्टीहरु हामीले चाहिँ लेख्न अहिले आवश्यक छैन। केही प्रोपर्टीहरु जुन हामीलाई चाहिन्छन् ती कुराहरु मात्र लेख्न आवश्यक पर्यो। के चाहिन्छ भन्दाखेरि एउटा चाहिँ एरिया अफ वन एंगल सेक्सन है। एउटा एंगलको यसलाई ए भनिदियो, त्यो एरिया चाहियो। अर्को चाहिँ हामीलाई के चाहियो cx cy। अब cx cy भनेको एंगल सेक्सनको cg कहाँ पर्छ भन्ने कुरा। यो एंगल सेक्सन भयो। अहिले हामीले 90/90/10 भनेको छौं भने यो लेन्थहरु 90/90 भयो। नब्बे र यो थिकनेस कति भयो 10 भयो। र त्यसपछि आएर यसको cg कतै पर्ला। यो एउटा एंगल सेक्सनको cg, यसको एउटा एंगल सेक्सनको cg यहाँ पर्यो र यो डिस्टेन्सहरुलाई चाहिँ के भन्यो cx र cy भनेको छ। यो डिस्टेन्सहरुलाई cx र cy cg कहाँ परेको छ। अब हामीलाई चाहिँ अहिले cx र cy दुईटै बराबर छ इक्वल एंगल सेक्सनमा चाहिँ त्यो कति छ त्यो कुरा पनि हेर्नु पर्यो। अब यति दुईटा इन्फर्मेसन लेखौं अहिले। 90/90/10 को एउटा एंगल सेक्सनको एरिया 15 cm² र cx र cy कति छ 2.34 cm भनेपछि एरिया चाहिँ 15 cm² र cx र cy कति छ 2.34 cm छ। अब यी बाहेक अरु कुराहरु जस्तै रेडियस अफ गाइरेसन, मोमेन्ट अफ इनर्सिया अथवा अरु कुराहरु चाहियो भने हामीले ती कुराहरु पनि कोडबाट हेरेर लेख्न चाहिँ सकिन्छ। स्टेप 2 को काम चाहिँ यति भयो। कुन चाहिँ साइजको एंगल सेक्सन राख्ने भन्ने कुरा फिक्स भयो। अब स्टेप 3 मा चाहिँ हजुर त्यो हाम्रो हजुर लेख्नु भएको छ cx र cy 2.5 होला। हजुरले 80/80 को लेख्नु 2. सर 90 एरिया पनि चेन्ज छ सर। 17 मैले सबै 80/80 कै लेखेछु। 80/80 को 10 को लेखेछु मैले। एरिया चाहिँ 17 cm², त्यो 2.59 cm। 17 cm² र 2.59 सेन्टिमिटर। cx चाहिँ त्यो माथि पर्छ सर। हजुर अब यसमा चाहिँ यस्तो अब x एक्सिस कसलाई भन्ने भनेर उमा भर पर्छ। जस्तै यसलाई चाहिँ अलि y एक्सिस भन्यो भने चाहिँ मैले भने अनुसार भयो। यदि चाहिँ यसरी भन्यो भने कसरी घुमाएर फिगरमा बनाछौं त्यसमा भर पर्यो। जस्तै यसलाई चाहिँ y, यसलाई चाहिँ x भनियो भने यो चाहिँ cy, यो चाहिँ के भयो cx।
अब यो कुरा चाहिँ फिगरमै दिएको छ है तपाईहरुलाई चाहिँ अब कुन चाहिँ सीएक्स होरिजेन्टल सीएक्स कि भर्टिकल सीएक्स भन्ने कुरा चाहिँ यहाँ माथि फिगर बनाएर दिएको छ माथिको फिगरबाट हेरे पनि हुन्छ एक्स एक्सिस कहाँ देखाएको छ वाइ एक्सिस कहाँ देखाएको छ त्यो आधारमा है अब यसलाई एक्स एक्सिस र वाइ एक्सिस चाहिँ यहाँ भन्दा फरक देखाइयो भने सीएक्स र सीवाई पनि यहाँ भन्दा फरक भइहाल्छ अब स्टेप 3 मा चाहिँ के गरौँ भन्दाखेरि हामीले डिजाइन फर कनेक्सन डिजाइन अफ कनेक्सन गरौँ डिजाइन अफ कनेक्सन डिजाइन अफ कनेक्सन गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ फरक हुने भयो यहाँ चाहिँ हामीले चाहिँ अब यहाँबाट चाहिँ ए मा फर एंगल सेक्सन एट अपोजिट फर एंगल सेक्सन पहिला सेम साइड को गरौँ एट सेम साइड अफ गसेट प्लेट हो यिनीहरुको लागि चाहिँ अब सेम साइड मा राखेको छ कि अपोजिट साइड मा राखेको छ भन्ने कुरा यहाँबाट चाहिँ फरक पर्छ अब डिजाइन अफ कनेक्सन फरक किन पर्छ भन्दाखेरि रिभेट भ्यालु फरक पर्छ अघि भनिहालेका थियौं अब पहिला चाहिँ सेम साइड को लागि हेरौं सेम साइड को लागि हाम्रो फिगर कुन छ यो माथिको फिगर छ एट सेम साइड अफ गसेट प्लेट यसलाई मैले कपी गरेर तल लगिराछु तपाईहरुले त पहिल्यै बनाउनु भएको छ भने त्यहीलाई नै युज गर्दा भयो मैले त स्क्रोल गर्दै माथि ल्याउनु नपरोस् भनेर एट सेम साइड अफ गसेट प्लेट अब पहिला चाहिँ रिभेट भ्यालु निकाल्नु पर्यो रिभेट भ्यालु आरभी रिभेट भ्यालु निकाल्दाखेरि अब यसमा चाहिँ यो डाइमेन्सन्सहरु चाहिँ लेखिदिराखौं अब 90 बाइ 90 बाइ 10 छ भने यो लेन्थ चाहिँ कति भयो 90 एमएम भयो यो लेन्थ पनि कति भयो 90 यताको यो लेन्थ पनि 90 एमएम भयो र यो थिकनेस चाहिँ कति भयो 10 यो थिकनेस कति भयो 10 अब रिभेट भ्यालु को फर्मुला चाहिँ हाम्रो के हुन्छ मिनिमम अफ शियर स्ट्रेंथ कमा बियरिङ स्ट्रेंथ शियर स्ट्रेंथ र बियरिङ स्ट्रेंथ अफ अ रिवेट मध्ये जुन चाहिँ सानो छ त्यो चाहिँ हुने भयो अब शियर स्ट्रेंथ अफ अ रिवेट अब एउटा रिवेटको शियर स्ट्रेंथ यसको फर्मुला के छ टाउ भीपी इन्टु एनएस इन्टु पाई डी स्क्वायर बाइ 4 यही फर्मुला हामीले पढेका छौं शियर स्ट्रेंथ अफ अ रिवेट जहाँ एनएस भनेको चाहिँ के हो नम्बर अफ शियर सर्फेस अब नम्बर अफ शियर सर्फेस केमा भर पर्छ भन्दाखेरि एउटा रिवेटले कतिवटा मेम्बरलाई जोडेको छ एउटा रिवेटले अब अहिलेको जुन अनुसारले हाम्रो यहाँ फिगर छ त्यो अनुसार चाहिँ एउटा रिवेटले दुईटा प्लेटलाई मात्र जोडेको छ है दुईटा प्लेटलाई जोडेको छ एउटा गसेट प्लेट अर्को चाहिँ एंगल सेक्सनको एउटा लेग भनेपछि एनएस इक्वल टु के हुने भयो अहिले चाहिँ 1 हुने भयो एनएस इक्वल टु 1 म्हणजे हाम्रो यहाँ चाहिँ के हुने भयो टाउ भीपी भनेको परमिसिबल शियर स्ट्रेस माथि लेखिसकेका छौं परमिसिबल शियर स्ट्रेस टाउ भीपी कति छ 100 यो चाहिँ 300 न्यूटन पर एमएम स्क्वायर टेबल नम्बर 8.1 बाट आउँछ टाउ भीपी भनेको 100 into 1 into pi into d भनेको चाहिँ
21.5 को स्क्वायर डिभाइड बाई 4 कति आउँछ त्यो निकाल्नुहोस्। न्युटनमा आउला, त्यसलाई किलोमिटरमा लाग्नु पर्यो। त्यसपछि आएर 36.305 36 36.30 हजुर 36.30 किलोन्युटन। यसै गरी अब बियरिङ स्ट्रेन्थ अफ अ रिवेट, यसको फर्मुला चाहिँ के छ, सिग्मा पिएफ इन्टु डी इन्टु टी। सिग्मा पिएफ भनेको पर्मिसिबल बियरिङ स्ट्रेन्थ 300 न्युटन पर एमएम स्क्वायर, डी भनेको हाम्रो डायमिटर अफ नोमिनल फाइनल डायमिटर 21.5 र टी भनेको चाहिँ यदि दुईटा मात्र प्लेट छ भने है, तीनटा अथवा तीनटा भन्दा बढी प्लेट छ भने त्यसलाई चाहिँ अब मिनिमम थिकनेस भनेर सिधै भन्न मिल्दैन। दुईटा मात्र प्लेट छ भने त्यसलाई चाहिँ हाम्रो के भन्ने, टी भनेको मिनिमम थिकनेस, र मिनिमम थिकनेस हाम्रो कति छ अहिले 10 mm। एउटा प्लेट 12 mm को छ, अर्को प्लेट 10 mm को छ, मिनिमम थिकनेस 10 mm भयो। चाहिँ यसबाट बियरिङ स्ट्रेन्थ आउने भयो 64.5। थिकनेस चाहिँ गसेट प्लेटको मात्र दिएको भयो, त्यही राख्ने हैन। क्वेसनमा त गसेट प्लेटको मात्र दिएको छ थिकनेस। अब हामीले त एंगल सेक्सनको थिकनेस कुन साइजको एंगल सेक्सन राख्ने भन्ने कुरा भनेपछि त एंगल सेक्सनको थिकनेस पनि आयो। अब एंगल सेक्सन आइएसए 90/90/10 ल्याएको छौं, एंगल सेक्सनको थिकनेस पनि आइसकेको छ। त्यो भएर चाहिँ दुईटा मध्ये 10 र 12 भयो, जुन सानो छ त्यो लिएको। अब क्वेसनमा मानौ गसेट प्लेटको थिकनेस नदिएको भयो नि, अब एंगल सेक्सनको त हामीले निकाल्थ्यौं कुन चाहिँ साइजको एंगल सेक्सन राख्ने भन्नेबाट। गसेट प्लेटको थिकनेस के गर्ने, त्यस्तो केसमा चाहिँ गसेट प्लेटको सुइटेबल थिकनेस एजुम गर्दिने आफूले। यदि गसेट प्लेटको थिकनेस क्वेसनमा दिएको छैन भने त्यसलाई चाहिँ यति जति हुन्छ भनेर अजुम गर्ने। त्यो 10-12 mm जति हुन्छ जनरली गसेट प्लेटको थिकनेस। कति हो 60.4 64.5 सर 64.5 किलोन्युटन। देयरफोर रिवेट भ्यालु भनेको कति भयो, आरभी इक्वल टु 36.30 किलोन्युटन भयो। अब रिवेट भ्यालु आइसकेपछि अब नम्बर अफ रिवेट रिक्वायर्ड, नम्बर अफ रिवेट रिक्वायर्ड। अब कतिवटा रिवेट चाहिन्छ भन्ने कुरामा अहिले त हाम्रो कनेक्सनहरू है, योभन्दा अघिल्लो च्याप्टरमा त हामीले कनेक्सन पढेका छौं। कनेक्सनमा दुई खालको कनेक्सन पढाएको थियो, एउटा इसेन्ट्रिकली लोडेड कनेक्सन, अर्को चाहिँ कन्सेन्ट्रिकली लोडेड कनेक्सन। अब कन्सेन्ट्रिकली लोडेड कनेक्सनमा त के भयो, लोड चाहिँ कनेक्सनको सिजीबाट पास हुने। अहिलेको कनेक्सन हाम्रो के छ, कन्सेन्ट्रिकली लोडेड कनेक्सन छ। भनेपछि अहिले चाहिँ हाम्रो अब फोर्स चाहिँ लोड चाहिँ कनेक्सनको सिजीबाट पास भइरहेछ अथवा हुने गरी हामीले राख्छौं। यति बेला चाहिँ जति बेला कन्सेन्ट्रिकली लोडेड कनेक्सन छ त्यसलाई चाहिँ नम्बर अफ रिवेट इक्वल टु सिधै P/RV गर्दा हुन्छ। इसेन्ट्रिकली लोडेड कनेक्सनमा चाहिँ सिधै यसरी निकाल्न चाहिँ पाइदैन, त्यो कुरा हामीले अगाडि हेरिसकेका छौं। अब P कति छ 300 किलोन्युटन, रिवेट भ्यालु कति भयो 36.30 किलोन्युटन, नम्बर कति आउँछ त्यो निकाल्नुस्। कतिवटा आयो 8.276 अब योभन्दा कम नम्बर अफ रिवेट राख्ने त कुरा हुँदै भएन, जति चाहिएको छ त्योभन्दा योभन्दा बढी राख्नु पर्यो। अब 9 वटा राख्न सकिन्छ कि त 10 वटा राख्न सकिन्छ योभन्दा बढी राख्दाखेरि। अब एउटा प्रश्न के आयो भन्दाखेरि त्यो जुन 8.276 भन्ने आएको छ फोर्स, त्यो त्यतिवटा रिवेट एउटा लाइनमा त्यतिवटा हो कि एउटा लाइनमा 8 वटा हो कि 2 3 4 5 6 7 8 अथवा 9 वटा हो कि दुईटा लाइनमा जोडेर 9 वटा हो। यहाँ माथि फिगरमा एउटा यो लाइनमा रिवेटिङ गरिएको छ, अर्को यो लाइनमा रिवेटिङ गरिएको छ। हामीले यहाँ दुईटा गरी जोडेर
दुईटा जोडेर है, किनभने लोड त हामीले 300 किलोन्युटन लिएको छौँ। 300 किलोन्युटन लोड भनेको त हाम्रो यो के हो, टोटल मेम्बरले क्यारी गर्ने लोड भनेपछि दुईटा एङ्गल सेक्सन यो P = 300 किलोन्युटन हो। अब एउटा एङ्गल सेक्सनले त्यसको आधी, अर्को एङ्गल सेक्सनले आधी लोड क्यारी गर्छ भनेपछि अहिले चाहिँ दुईटालाई जोडेर हो। जोडेर भनेपछि अब एकातिर फेरि 4वटा रिवेट, एकातिर 5वटा राख्न कुरा भएन। यो लाइनमा बढी नम्बर राखिदिने, यो लाइनमा कम नम्बर राखिदिने भनेर भन्न भएन, सिमेट्रिकै बनाउनु पर्यो। त्यो भएर कि त 10वटा प्रोभाइड गर्नु पर्यो कि त 8वटा प्रोभाइड गर्नु पर्यो। 9वटा प्रोभाइड गर्न मिलेन। अब 8वटा प्रोभाइड गर्ने कुरो पनि भएन, त्यही भएर 10वटा प्रोभाइड गर्नु। भनेपछि यो लाइनमा 5वटा, उताको लाइनमा 5वटा रिवेट। सर यो अगाडिको न्युमेरिकलहरुमा त यो जति आछ यसको ठ्याक्कै उ गरेको थिएनौ र बाँडेको थिएन हैन, अगाडिको न्युमेरिकलहरु सबैमा चाहिँ यस्तो त्यो डबल एङ्गल सेक्सन थिएन होला नि त अगाडिमा। ए जस्तै डबल सिंगल एङ्गल सेक्सन केसमा भयो। चाहिँ हो हजुर, डबल एङ्गलको केसमा चाहिँ यो गर्ने हो सर। डबल एङ्गल सेक्सनमा अब यहाँ चाहिँ 5वटा रिवेट यो ठाउँमा, एउटा, दुईटा, तीनटा, 4वटा, 5वटा, यो लाइनमा पनि 5वटा रिवेट। अघि त मैले टेन्टेटिभली 4वटा देखाएको थिएँ, एक्ज्याक्ट चाहिँ अहिले थाहा भयो 5वटा रिवेट। तपाईहरुले यो कुरा पनि सर्वदेखि हामीले यो एरिया के त्यो रिवेट भ्यालुहरु त जम्मा एउटा उसको मात्र निकालेको हैन र एउटा प्लेटको मात्र। एउटा रिवेटको त्यही त एउटा प्लेटको पो निकाले त, अनि दुईटा प्लेटमा हाल्नु मिल्छ नि म बुझेन। हैन, एउटा प्लेटको यो ठाउँको यो रिवेटको जति रिवेट भ्यालु हुन्छ, यो रिवेटको पनि रिवेट भ्यालु के हुन्छ, सेम नै हुन्छ नि त। हुन त हुन्छ सर, अनि त्यसो गर्दा त अघिदेखि हामीले माथि निकाल्दा त 10वटै माथि हाल्नुपर्ने हैन र, खोइ के हैन, तपाईको यो लोडमा भर पर्छ सबै, कतिवटा रिवेट आउने यो P मा भर पर्छ है। अब P भन्ने लोड, अब यहाँ यसरी हेर्दा बरु बुझ्यो, हाम्रो टोटल लोड कति क्यारी गर्नुपर्ने भनेको छ 300 किलोन्युटन है। मेम्बरले 300 किलोन्युटन क्यारी गर्नुपर्ने भनेको छ। यहाँ दुईटा एङ्गल सेक्सन छ, भन्नुको अर्थ दुईटा एङ्गल सेक्सनले मिलेर 300 किलोन्युटन क्यारी गर्नु पर्यो। भनेपछि एउटा एङ्गल सेक्सनले यसले चाहिँ के गर्नु पर्यो, P/2, यसले के गर्नु पर्यो, P/2, दुईटा एङ्गल सेक्सन। भनेपछि यसले 150 किलोन्युटन, यसले 150 किलोन्युटन, यसरी पनि भन्न सकिन्छ। अब यो अनुसार भन्ने हो भने माथि कतिवटा रिवेट चाहिन्छ, यहाँ कतिवटा रिवेट चाहिन्छ, त्यो निकाल्नलाई के गर्नु पर्यो, P/2 डिभाइड बाइ रिवेट भ्यालु गर्नु पर्यो। यसबाट आएको चाहिँ माथि चाहिने नम्बर अफ रिवेट, यहाँ कति रिवेट चाहिन्छ भन्ने कुरा चाहिँ के भयो, P/2 डिभाइड बाइ रिवेट भ्यालु गर्नु पर्यो। सोधिहालौँ है कि कन्फ्युजनहरु छ भने। त्यही त सर, यो डबल कभर बट जोइन्ट तिनीहरुमा निकाल्दाखेरि चाहिँ त्यो गरेको थियो कि सर, 6 गरेर बाँडेको थियो दुईटैमा हैन। त्यही भएर डबल कभर बट जोइन्टको केसमा चाहिँ हाम्रो यस्तो भएको थियो। डबल कभर बट जोइन्टको केसमा अलिक फरक छ नि त फेरि। जस्तै डबल कभर बट जोइन्टको केसमा चाहिँ जस्तै यस्तो खालको केसमा अब हाम्रो जस्तै यहाँ चाहिँ यसरी लोड लागिरहेछ। अब यति बेला यहाँ P लोड लागिरहेछ भने त्यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि यहाँको कनेक्सनहरूले क्यारी गर्नुपर्ने लोड P नै हुन्छ, यति नै लोड। यहाँको के भन्छ रिवेटहरूले अथवा कनेक्सनले क्यारी गर्नुपर्ने लोड पनि के हुन्छ, P नै हुन्छ। यसले आधी लोड क्यारी गर्ने, यसले आधी लोड क्यारी गर्ने भएको भए चाहिँ जति आउँछ त्यसलाई बाँडेर राख्थ्यौँ। अब यहाँ चाहिँ यसले पनि यहाँ भएको रिवेटहरूले पनि P भन्ने लोड, यहाँ भएको रिवेटहरूले पनि P भन्ने लोड क्यारी गर्ने भएपछि चाहिँ 6वटा आयो भने यहाँ पनि 6, यहाँ पनि 6 राखेका थियौँ। अब यहाँ त के भयो भन्दाखेरि चाहिँ यसले पनि 300, माथिको यो एङ्गल सेक्सनले पनि 300, तलको यो एङ्गल सेक्सनले पनि 300 क्यारी गर्ने भए चाहिँ अब जस्तै 10वटा अब आएको छ भने माथि पनि 10, तल पनि 10 राख्थ्यौँ है। यहाँ चाहिँ अब यसले पनि P, यता पनि P गर्ने, अथवा फेरि एकचोटि हेरौँ त्यसै अझै क्लियर होला। जस्तै तपाईको यो केसमा चाहिँ के भयो भन्दाखेरि अब यो बट जोइन्टको केसमा चाहिँ यहाँ भएका रिवेटहरू, जस्तै फर इक्जाम्पल यहाँ भएका यो भएका रिवेटहरू र यहाँ भएका रिवेट, यिनीहरूको कामै फरक भयो। जस्तै
यतातिर भएका यो रिबेटहरूको काम भनेको के भन्दाखेरि जस्तै P = 300 किलोन्युटन छ भने यो 300 किलोन्युटनलाई चाहिँ यो प्लेटबाट यो बीचको प्लेटबाट कभर प्लेटमा ट्रान्सफर गर्ने काम हो यो रिबेटहरूको। किनभने यतापट्टिको प्लेटलाई चाहिँ यो रिबेटहरूले मात्र जोडेको छ भनेपछि 300 किलोन्युटन लोडलाई चाहिँ के गर्छ यो रिबेटहरूले यसै ट्रान्सफर गर्छ। त्यसपछि आएर कभर प्लेटमा आइसकेको लोडलाई फेरि के गर्छ यो रिबेटहरूले चाहिँ यतापट्टिको जुन राइट ह्यान्ड साइडको मेन प्लेट छ त्यसमा ट्रान्सफर गर्ने काम गर्छ। भनेपछि यतापट्टिको रिबेटहरूले पनि 300 किलोन्युटनलाई ट्रान्सफर गर्नुपर्छ, यतापट्टिको रिबेटले पनि 300 किलोन्युटनलाई ट्रान्सफर गर्नुपर्छ। भनेपछि अब 300 किलोन्युटन धान्नलाई जतिवटा रिबेट चाहिन्छ त्यतिवटा यता पनि राख्नु पर्यो यता पनि राख्नु पर्यो। भनेपछि यहाँ पनि 10 राख्नु पर्यो यहाँ पनि 10 राख्नु पर्यो यो केसमा। अब माथिको केसमा चाहिँ यो केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ 300 किलोन्युटन लागेको छ, त्यो 300 किलोन्युटन मध्ये चाहिँ 150 किलोन्युटन एउटा एङ्गल सेक्सनले क्यारी गर्छ, 150 अर्को एङ्गल सेक्सनले क्यारी गर्छ। भनेपछि यो रिबेटको काम भनेको चाहिँ एउटा एङ्गल सेक्सनमा आएको फोर्सलाई ट्रान्सफर गर्ने, यो रिबेटको काम भनेको अर्को एङ्गल सेक्सनमा आएको फोर्सलाई ट्रान्सफर गर्ने। फेरि बत्ती गर्छ। कति आउने जाने गर्छ कति पनि। अब हामीले चाहिँ नम्बर अफ रिबेटहरू निकालिसकेपछि एउटा चाहिँ के गरिदिँदा हुन्छ भन्दाखेरि यो रिबेटको एज डिस्टेन्स र पिच डिस्टेन्स हामीले फिक्स गरिदिँदा हुन्छ। यो चाहिँ के भयो एज डिस्टेन्स, यो दुईटा चाहिँ यो चाहिँ के भयो पिच डिस्टेन्स पिडी। अब यो चाहिँ एज डिस्टेन्स चाहिँ हामीले जनरली है कोडमा चाहिँ के भनेको छ यतिभन्दा कम राख्न पाइँदैन यतिभन्दा बढी राख्न पाइँदैन भनेर भनेको छ। त्यो भ्यालुहरू कति भनेको छ भन्ने कुरा हामीले अस्ति लेखेका पनि छौँ। त्यो भ्यालु निकालेर कतिभन्दा कम राख्न पाइँदैन कतिभन्दा बढी राख्न पाइँदैन त्यो कुरा निकालेर अनि त्यो अनुसारले हामीले प्रोभाइड गरे पनि भयो। अथवा सजिलोको लागि चाहिँ छिटोको लागि सजिलो अनि छिटोको लागि चाहिँ हामीले सिधै एज डिस्टेन्स चाहिँ 40 पिच डिस्टेन्स चाहिँ 60 राखिदिँदाखेरि हामीलाई चाहिँ जेनरली जुन यो यतिभन्दा सानो राख्न पाइँदैन यतिभन्दा ठुलो राख्न पाइँदैन भन्ने कन्डिसनहरू छ ती कन्डिसनहरू सेटिस्फाई भइराखेका हुन्छन्। चेक नगरेर देखाए पनि हुन्छ सेटिस्फाई भइ नै राखेका हुन्छन्। त्यो भए चाहिँ हामीलाई त्यो समय चाहिँ बचत हुन्छ। त्यही भएर एज डिस्टेन्स 40 पिच चाहिँ 60 भन्छ जेनरली राख्ने गरिन्छ। त्यो राख्यो भने चाहिँ हामीलाई अब कति कति ग्यापमा रिबेट राख्नुपर्छ त्यो कुरा थाहा भइहाल्यो। जुन रिबेटको डिजाइन भयो। अब अर्को केसमा हेरौँ बीमा चाहिँ बी भन्ने केसमा चाहिँ फर डबल एङ्गल सेक्सन फर डबल केही कुराहरू त्यो छुटिराखेको छ अथवा केही कुराहरू छ भने भनिहाल्नु है, मतलब तपाईहरुले सार्नलाई अथवा केहीको लागि। फर डबल एङ्गल सेक्सन at opposite side of gusset. अपोजिट साइड अफ गसेट प्लेटको लागि चाहिँ कति रिबेट चाहिन्छ कसरी राख्ने भन्ने कुरा हेरौँ।
यो फिगरलाई मैले यहाँ कपी गरेँ। यसमा चाहिँ अब रिवेट भ्यालु भनेको त सियर स्ट्रेन्थ र बियरिङ स्ट्रेन्थ मध्ये जुन सानो आउँछ त्यो नै भइहाल्यो। सियर स्ट्रेन्थ अफ अ रिवेट, सियर स्ट्रेन्थ अफ अ रिवेट यो चाहिँ कति भयो? टाउ भिपी इन्टु एनएस इन्टु पाई डी स्क्वायर बाई 4। फर्मुला त सेम नै हो। अब यहाँ चाहिँ एनएस इक्वल टु कति हुने भन्दा 2 हुने भयो, किनभने एउटा रिवेटले 3टा प्लेटलाई जोडेको छ। एउटा रिवेटले 3टा प्लेटलाई जोड्दाखेरि एनएस इक्वल टु एनएस इक्वल टु 2 हुने भयो एउटा रिवेटले 3टा प्लेटलाई जोड्दाखेरि। डी को भ्यालु त हाम्रो 21.5 छँदैछ डी भनेको। यसबाट चाहिँ यो कति आउँछ किलोमिटरमा निकाल्नुस्। त्यसपछि आएर बियरिङ स्ट्रेन्थ अफ अ रिवेट, बियरिङ स्ट्रेन्थ, बियरिङको बियर किङ भएछ, बियरिङ स्ट्रेन्थ अफ अ रिवेट, अफ अ रिवेट। अब बियरिङ स्ट्रेन्थ अफ अ रिवेटको फर्मुला चाहिँ सिग्मा पिएफ इन्टु डी इन्टु टी। सिग्मा पिएफ भनेको 300 न्युटन पर एमएम स्क्वायर भइहाल्यो, डी भनेको 21.5। अब टी लिँदाखेरि चाहिँ हामीले चाहिँ यहाँ के गर्नु पर्यो भनेदेखि दुईटा प्लेटलाई जोडेको भए चाहिँ एउटा रिवेटले दुईटा प्लेटलाई जोडेको भए चाहिँ हामीले सिधै दुईटा प्लेट मध्ये जुन पातलो छ त्यसको थिकनेस लिन सकिन्थ्यो। अब एउटा रिवेटले 3टा प्लेटलाई जोडेको छ भने त्यति बेला चाहिँ हाम्रो सेम डाइरेक्सनमा फोर्स लाग्ने प्लेटहरूको थिकनेस चाहिँ हेर्नु पर्यो। सेम डाइरेक्सनमा फोर्स लाग्ने प्लेटहरूको थिकनेसको सम गर्ने र तिनीहरू बीचमा कम्पेयर गर्ने। अब यहाँ के छ, दुईटा एंगल सेक्सनमा एउटा डाइरेक्सनमा फोर्स लाग्छ, यो 10 छ यो पनि 10 छ। दुईटा एंगल सेक्सनमा एउटा डाइरेक्सनमा फोर्स लाग्छ र एउटा प्लेटमा चाहिँ अर्को डाइरेक्सनमा फोर्स लाग्छ बीचको गसेट प्लेटमा। भनेपछि हाम्रो चाहिँ के गर्नु पर्यो, कम्पेयर गर्दाखेरि 10 + 10 र 12 मध्ये जुन चाहिँ सानो छ त्यो चाहिँ लिनु पर्यो। 10 + 10 20 भयो, अर्को 12 छ भनेपछि 20 र 12 मध्ये जुन चाहिँ सानो छ त्यो लिनु पर्यो। भनेपछि यो 12 एमएम लियो। कति आउँछ त्यो निकाल्नुस्, अनि रिवेट भ्यालु कति आउँछ त्यो निकाल्नु पर्यो। सर रिवेट भ्यालु 72.61 आउँछ। रिवेट भ्यालु चाहिँ 70.61, 70 अर्को त 77.4। यो सियर स्ट्रेन्थ चाहिँ कति आएको छ? 72.61। 72.61 आएको छ। बियरिङ चाहिँ 77.4। 77.4। हजुर सर। भनेपछि दुईटा मध्ये 72.61 नै सानो भयो, त्यही नै रिवेट भ्यालु हो। देयरफोर नम्बर अफ रिवेट रिक्वायर्ड इक्वल टु नम्बर अफ रिवेट रिक्वायर्ड इक्वल टु के भयो, पी डिवाइडेड बाई रिवेट भ्यालु। अब पी कति छ 300 किलो न्युटन, रिवेट भ्यालु कति 72.61 किलो न्युटन। कति आउँछ नम्बर 4.13। 4.13 भनेपछि 5 वटा रिवेट राख्नु पर्यो। अब यहाँ 2 लाइन भन्ने छैन, यहाँ त एक लाइनमै छ, भनेपछि एक लाइनमै 5 वटा रिवेट राख्नु पर्यो। सर हामीले यस्तोमै 2 लाइन गर्न रिवेट राख्न मिल्दैन? यसरी 2 लाइन, यसरी हजुर यसरी 2 लाइन राख्न त मिल्छ हैन, तर के भन्छ ठाउँ चाहिँ पुग्नु पर्यो है, किनभने यो डिस्टेन्स चाहिँ हाम्रो कति छ 90 एमएम छ। अब यो डिस्टेन्स त एज डिस्टेन्स भन्दा अब कम राख्न पाइएन, यो दुईटा रिवेट बीचको ग्यापहरू चाहिँ पुग्नु पर्यो। यदि ठाउँ पुग्छ भने राख्न पाइयो, ठाउँ पुग्दैन भनेपछि राख्न मिलेन। 90 एमएम को लागि त ठाउँ पुग्दैन, किनभने रिवेटहरू बीचको ग्याप 60 एमएम जति राख्नै पर्छ, एज डिस्टेन्स 40 एमएम जति राख्नै पर्छ। त्यो भएको कारणले अहिले त एक लाइनमै गर्ने कुरा भयो।
र यो डिस्टेन्सहरु कति राख्दियौ यसलाई चाहिँ 40 भनिदियौ यसलाई चाहिँ 60 भनिदियौ यसरी राख्दियौ जुन चाहिँ आजलाई यति गरौँ अटेन्डेन्स त्यो असेसमेन्ट चाहिँ सबैले त्यो अटेम्प्ट गर्नु होला है अनि मैले हिजो योभन्दा अघिल्लो क्लासमा चाहिँ दुईटा क्वेसन दिएको थिएँ त्यो दुईटा क्वेसन चाहिँ तपाईहरुलाई मैले एउटा बनाइदिएको छु असाइनमेन्टको लागि भनेर एउटा यहाँ चाहिँ पेज क्रिएट गरिदिएको छु त्यसमा हाल्दिए हुन्छ मतलब मेसेजमा पठाइदिए पनि हुन्छ यसमै सर त्यो असाइनमेन्ट त्यही दुईटा क्वेसन हो कि अरु छ त्यही दुईटा क्वेसन अस्ति भनेकै दुईटा क्वेसन ए हुन्छ सर आज कति बेलासम्म पठाउँदा हुन्छ हजुर असेसमेन्ट चाहिँ हजुर असाइनमेन्टको चाहिँ तपाईहरुले अब सकेसम्म आजसम्म सकिन्छ भने आजसम्म गर्नुस् नत्र भने भोलिसम्म पठाउनु